हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरे नमः। ओम शांताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। जय श्री हरि, जय श्री राधे। भक्तवत्सल भगवान को जय होस्। प्यारा भक्त भागवतहरू, यतिखेर हजुरहरू श्री अग्नि पुराण कथा श्रवण गर्दै हुनुहुन्छ। आजको नयाँ भाग 29 मा तपाईँ हामी उपस्थित भइसकेका छौँ। यहाँनिर अद्वैत ब्रह्म विज्ञानको बारेमा बताइएको छ, जो भरतजीले सिन्धु सौभिर देशका राजालाई दिनुभएको थियो। जड भरतले, जो जड भरत। यहाँनिर हामीले श्रीमद् भागवत महापुराणमा पनि आउँछ जड भरतको कथा प्रसङ्ग छ। सुन्दर कथा प्रसङ्ग छ त्यहाँ। यहाँ केही संक्षिप्त रूपमा छ र यहाँ ज्ञानको विशेष चर्चा छ। त्यहाँ कथाको चाहिँ मजा हामीले लिन्छौँ, यहाँ ज्ञानको मजा हामीले लिन्छौँ। प्यारा भक्त भागवतहरू, त अब यहाँ जो जड भरत हुनुहुन्थ्यो, अब एकदम मोटो घाटो हुनुहुन्थ्यो। सिन्धु सौभिर देशका जो राजा चाहिँ सत्सङ्गका लागि जाँदै हुनुहुन्थ्यो, त भारवाहकमध्ये एउटा बिरामी परिसकेपछि अन्य जो चाहिँ भारवाहकहरू थिए उनीहरूले खोज्न गए, कोही मान्छे भेटिन्छ कि भनेर। त मोटो घाटो तगडो उनी भरतजीलाई भेटिसकेपछि लिएर आए र चाहिँ पाल्की बोक्नका लागि लगाए। अब जड भरत हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, हुन त उहाँ ब्रह्मज्ञानी हुनुहुन्थ्यो, तर जडवत व्यवहार गर्नुहुन्थ्यो। कसैलाई पनि आफ्नो उहाँले पूर्ण मान्नुहुन्न थियो। हुन त सबै वसुधैव कुटुम्बकम, सबै आफन्त हुन्, तर तन्मय तरिकाले, भित्री तरिकाले, एकदम मोहमा चाहिँ उहाँ पर्नुहुन्न थियो। यसको मतलब प्यारा भक्त भागवतहरू, त यो सारा संसार झुटो हो, हामी 2 दिनका पाहुना हौँ, यी सबै चाहिँ हामी नाटक गरिरहेका छौँ, यो रङ्गमञ्च हो। उहाँले यही ठान्नुहुन्थ्यो प्यारा भक्त भागवत। त यस्ता प्रकारले अब यहाँ पाल्की बोक्न लगाइएको छ। कसलाई? जड भरतलाई। अब उहाँले त कुनै पनि जीवको हत्या नहोस् भनेर दृष्टिपूतम न्यासेत पादम भुइँ हेरेर हिँड्नुहुन्थ्यो। ला, केही जीव जन्तुहरू मरिहाल्छन् कि किल्चिन्छ कि भनेर, होइन? त यसरी हिँड्ने क्रममा अब के भयो त भन्दा, घरि ढिलो हिँड्नुहुन्छ, घरि छिटो हिँड्नुहुन्छ, अलिकति खाल्डाखुल्डी आउँछ, बुरुक्क उफ्रिनुहुन्छ, किरो आउँछ, बुरुक्क उफ्रिनुहुन्छ। मसिना जीवजन्तु, अब मसिना खालका किरा फट्याङ्ग्राहरू अगाडि आए, कमिलाहरू अगाडि आए भने त्यसलाई नागेर बुरुक्क उफ्रिँदाखेरि त अब माथि पाल्कीमा बसेको जो सिन्धु सौभिर देशको राजा र अब उनको स्थिति के भयो? हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, सौभिर राजालाई अब अत्यन्त क्रोध आयो त्यो समयमा। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, र उनले व्यङ्ग्यपूर्ण वाणीले भन्न लागे। अब पहिले त भने, हे भारवाहक हो, तिमीहरूले के गर्दैछौ? हिँड्न जान्दैनौ कि क्या? अघि त राम्रो तरिकाले हिँड्दै थियौ, अहिले के भयो भनिसकेपछि अरूले भने, अरू बोक्नेले भने, अहिले भर्खर नयाँ लगाइएको छ, यिनले हिँड्न जानेका छैनन्, अथवा अब मरे जस्तो गरेर हिँड्दैछन् भनेर यसरी भनिदिए प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस्, मरे जस्तो है, एकदम चाहिँ खानै नखाए जस्तो, एकदम चाहिँ अब तागत नै नभएको जस्तो गरेर हिँडिरहेका छन् भनेर अरूले पोल लगाइदिइसकेपछि यसो पाल्की माथि बसेका थियो। राजाले हेरे, तल हेर्दाखेरि त मोटो तगडो छ, हिँड्न नसक्ने खालको पनि छैन, बोक्न नसक्ने खालको पनि छैन, हेर्दाखेरि त मोटो तगडो छ। व्यङ्ग्यपूर्ण बाणीले अब भन्न लागे। ती सौभिर राजाले के भन्छन् त, नाहम पिवा। अब हेर्नुहोस् है प्यारा भक्त भागवत, किम श्रान्त शल्यमध्वानं
त्वयोढा शिविका मम किमाया सहो न त्वं पिवानसि निरीक्षसे। ए के तिमी थाक्यौ? ए थाक्यौ होला, तिमी त अघि बिहानैदेखि पाल्की बोकिरहेका छौ नि त। हो त्यही कारणले गर्दा थाकेका होला ऊ भनेर व्यङ्ग्यपूर्ण बाणीले बोले राजाले। अब हेर्नुहोस् है, अब भरत जड भरत त भर्खर लागेका छन् पाल्की बोक्नका लागि, तर उनले के भने तिमी थाक्यौ? ए हो त बिहानैदेखि तिमीले भार बोकेको हो, यो पाल्की बोकिरहेका छौ, त्यही भएर थाक्यौ होला, त्यही भएर हिँड्न नसक्या होला। अहिले त तिमीले केही टाढासम्म मात्र मेरो पाल्की बोकेका छौ, के परिश्रम गर्न सक्दैनौ तिमी? के तिमी मोटो तन्दुरुस्त छैनौ? हो नि त, हेर्दाखेरि डेढ हट्टीको जस्तो छ, दुब्लो पातलो छ, त्यही भएर बोक्न नसकेको रहेछ। यस्तो व्यङ्ग्यपूर्ण बाणीले भन्न लागे। देख्दा त खुब बलियो जस्तो पनि लाग्छ भन्छन् घरिघरि, फेरि घरिघरि व्यङ्ग्यपूर्ण बाणीले यसरी भन्दछ। त यसरी भनिसकेपछि प्यारा भक्त भागवतहरू अब जड भरत कहिले पनि बोल्नु भएको थिएन। ल हेर्नुहोस् है, कत्रा कत्रा चाहिँ महान महान व्यक्तिहरूसँग भेट हुन्थ्यो, तर पनि कहिले आफ्नो मनको कुरा उहाँले बोल्नु भएन, केही नजाने जस्तो गर्नुहुन्थ्यो। अब जाने जस्तो गऱ्यो भने त दुनियाँ पछि लागिहाल्छ नि, होइन? तपाईँसँग अलिकति पुरुषार्थ छ, सामर्थ्य छ भने तपाईँको दुनियाँ पछि लाग्दछ, हो कि होइन? जड भरत यो चाहनुहुन्थ्यो कि मसँग केही पनि छैन भनिसकेपछि त मेरो पछि अरू कसै लाग्नेवाला छैनन्, कोही पनि मेरो पछि लाग्दैन, त म कसैको बन्धनमा रहनु पर्दैन, नत्र त भोलि मेरो पछि लाग्लान्, तमाम जनता होलान् भोलि मेरा पछि, अनि त्यहाँबाट चाहिँ म लोभमा फसौँला, लोलुपमा फसौँला, अनि त्यहाँबाट विभिन्न चाहिँ चमत्कार देखाउन लागौँला, अनि भोलि त म फेरि संसारी जस्तै भएँ, सबै जस्तै भएँ, फेरि म मुक्त हुन सक्दिनँ। म त लोभ पस्छ, ममा त चाहिँ भोलि ईर्ष्या पस्ला, अहङ्कार पस्ला, रिस राग डाहा पस्छ, त भोलि संसारी जीव जस्तै पुरै म भइहाल्छु, त यो बन्धनले फेरि मलाई जगेडिहाल्छ। त्यसै कारणले गर्दा मलाई थाहा छ भन्नुहुन्थ्यो भित्री रूपमा। त आफ्ना पिताजीले क ख पढाउँदाखेरि पनि कहिले उहाँले जाने जस्तो गर्नु भएन, जान्नुहुन्थ्यो, नजान्ने उहाँ हुनुहुन्न थियो, उहाँ सिद्ध ज्ञानी हुनुहुन्थ्यो, तर कहिले पनि जान्नु भएन, उहाँले जाने जस्तो गर्नु भएन। सबैले त्यही भएर मूर्ख नाम राखिदिएका थिए, जड जड भरत त्यसले नाम राखिदिएका, यो केही पनि जान्दैन भन्थे सबैले, जड भरत नाम राखिदिएका थिए। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब जड भरत त नामै राखिदिएका थिए, तर भित्री त ज्ञानी हुनुहुन्थ्यो नि त उहाँ। आजसम्म उहाँले कसैलाई केही अर्थी उपदेश दिनुभएको थिएन, किनभने सत पात्र उहाँले भेट्नु भएको थिएन। यसको मतलब हामीले यसरी बुझ्नु पर्दछ, त बोल्नको लागि पनि त सही पात्र चाहियो नि त, अनि न फुर्छ ज्ञान, अनि न हामीमा भित्र भएको कुरा बाहिर निस्कन्छ। सत्पात्रै छैनन्, सुने जस्तो गर्छन्, उडाइदिन्छन्, त्यत्तिकै विश्वासै गर्दैनन् भने उनीहरूलाई सुनाएर फाइदा छैन। बरु एकजनाले सुनुन्, दुईजनाले सुनुन्, तर सच्चा व्यक्तिले सुनुन्, सत व्यक्तिले सुनुन् र उनीहरूले चिन्तन मनन गरून् र उनीहरू शुद्ध मुक्त हुन्। जड भरत यो चाहनुहुन्थ्यो। धेरैजनाको भिड म लगाउँदिनँ, धेरैजनाको भिड लगाएँ भने भोलि ममा लोभ पस्छ, ईर्ष्या पस्छ, मेरो जय जयकार होला, मलाई भोलि फुलमालाले स्वागत गर्लान्, अनेक थरी होला, त्यसै कारणले गर्दा म यो भिड चाहन्न। जड भरत यस्तो हुनुहुन्थ्यो। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, त्यसैले कसैका सामु उहाँले केही कुरा पनि बोल्नु भएको थिएन। आज यसो विचार गर्नुभयो, ओहो यिनलाई ज्ञान दिनु पर्दछ, किनभने यी जहिले सत्सङ्ग पनि गर्दछन्, सत्सङ्ग पनि गर्दछन्, सत्सङ्ग त अरूले पनि गर्दथे, तर कसैलाई पनि भन्नुभएको थिएन। आज ती व्यक्तिको ज्ञान ती व्यक्तिमा पऱ्यो जो सतपात्र हुन्छ। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, जय बोलौँ भगवान् श्री हरिनारायणको जय होस्। त अब आज बोलिदिनुहुन्छ को? जड भरत। यहाँ भन्नुभयो ब्राह्मण हुनुहुन्छ, ब्राह्मण कुलमा उहाँ पैदा हुनुभएको थियो, अगाडि पनि उहाँ भरत हुनुहुन्थ्यो, पूर्व जाति स्मरण पनि छ। नाहं पिबा नैव बोढा शिविका भवतो मया, न श्रान्तोस्मि न वायोसि बोढव्योसि महीपते। भन्नुभयो के भन्नुभयो उहाँले? हे राजन, न म मोटो छु, न मैले तपाईँको पाल्की बोकेको छु भनेर भनिदिनु। ल हेर्नुहोस् है प्यारा भक्त भागवत,
अब साधारण रूपमा हामीले हेर्दाखेरि त पाल्की कसले बोकेको छ? जड भरतले, त्यस्तो लाग्छ होइन? तर जड भरतले के भन्दै हुनुहुन्छ? हे राजन, तपाईँले भन्नुभयो कि तिमीले पाल्की बोकेका छौ भनेर भन्नुभयो, मैले त पाल्की बोकेको छैन। कसलाई भन्नुभएको तपाईँले? न म मोटो छु, तपाईँले भन्नुभयो मोटो, तपाईँले भन्नुभयो पातलो दुब्लो डेढ हड्डीको। न म डेढ हड्डीको छु, न लुते छु, न बलियो छु, न पातलो छु, न मोटो छु। न मलाई थकाइ लागेको छ, न परिश्रम गर्नु परेको छ। मलाई त केही पनि गर्नु परेको छैन, तर तपाईँले त परिश्रम गरेको भनेर भन्दै हुनुहुन्छ। के हो यो यस्तो? र म माथि तपाईँको कुनै भार पनि छैन। राजा छक्क परे होइन, के बोल्दैछ नि? के बोल्दैछ नि? राजा छक्क परेका छन्। ल हेर्नुहोस् है प्यारो भक्त भागवत। त जड भरतले भने म माथि तपाईँको कुनै पनि भार छैन भनेर भनिदिए। अब बोकेका छन् पाल्की, साधारण आँखाले हेर्दाखेरि कसरी छैन भन्ने? पृथ्वीमाथि दुवै खुट्टा छन्, खुट्टामाथि पिँडुला छन्, पिँडुलामाथि कम्मर र कम्मरमाथि पेट छ, पेटभन्दा माथि छाती, हातहरू र काँध छ, काँधमाथि यो पाल्की राखेको छ। अनि म माथि के को भार छ भने तपाईँले के भन्दै हुनुहुन्छ? यो तिमी माथि भन्नुहुन्छ। को म? को? हात हो कि खुट्टा हो कि काँध हो? के हो? यस पाल्कीमा तपाईँको यो शरीर राखिएको छ। वास्तवमा तपाईँ त्यहाँ पाल्कीमा र म यहाँ पृथ्वीमा छु भनिन्छ, त्यो सबै मिथ्या हो। यो कुरा पो बोलिदिनु होला। हेर्नुहोस् है, हे राजन, तपाईँले यो भन्दै हुनुहुन्छ यो सबै के हो? मिथ्या छ यो सबै। हे शूरवीर नरेश, बुझ्नुहोस् है, यो सबै मिथ्या छ। म, तपाईँ अनि अरू जति पनि जातिका जीव छन् सबैको भार पञ्चमहाभूतहरूद्वारा नै थामेको छ। मैले त थामेको छैन, पञ्चमहाभूतले थामेको छ सबै कुरा। यी पञ्चभूत पनि गुणहरूको प्रवाहमा रहेर चलिरहेको छ। हे पृथ्वीनाथ, सत्व आदि गुण कर्मका अधीनमा छन्। सम्पूर्ण जीवहरूमा वर्तमान कर्म अविद्याद्वारा सञ्चित छ। आत्मा त शुद्ध अविनाशी शान्त निर्गुण र प्रकृतिभन्दा टाढा पो छ त। के भन्दै हुनुहुन्छ तपाईँ? के छ आत्मा? शुद्ध छ, अविनाशी छ। न जायते न म्रियते वा कदाचित, न मर्छ, न जन्मिन्छ, न काटिन्छ, न भिजाउँछ। यो आत्मालाई त केही पनि असर पर्नेवाला छैन। शान्त निर्गुण छ, प्रकृतिभन्दा टाढा छ, यो प्रकृतिसँग लिप्त पनि छैन। सम्पूर्ण प्राणीहरूमा आत्मा एउटै छ। फेरि सबैको आत्मा त एउटै हो। त्यसको न कहिले वृद्धि हुन्छ, न ह्रास नै हुन्छ, न सानो हुन्छ, न ठुलो हुन्छ। त्यसको आकार बढ्दा पनि बढ्दैन, घट्दा पनि घट्दैन। न आकारको छ, न निराकारको छ। हे राजन, जब त्यसको वृद्धि पनि हुँदैन, ह्रास पनि हुँदैन भने तपाईँले के आधारमा व्यङ्ग्यपूर्वक यो प्रश्न गर्नुभयो कि के तिमी तन्दुरुस्त छैनौ भनेर मलाई भन्नुभयो नि व्यङ्ग्यपूर्ण तरिकाले? के तिमी तन्दुरुस्त छैनौ, बलियो छैनौ र यो भार बोक्न सकेका छैनौ? हिँड्दाखेरि पनि मरे जस्तो गरेर हिँड्छौ त के हो भनेर तपाईँले व्यङ्ग्यपूर्ण बाणीले बोल्नुभयो। यो त राम्रो कुरा छैन। के बोल्दै हुनुहुन्छ तपाईँले? यो यदि पृथ्वी, घोडा, तिग्रा, कम्मर र पेट आदि आधारहरू एवं काँधमाथि राखिएको यो पाल्की मेरो लागि भार स्वरूप हुन सक्छ भने यो आपत्ति तपाईँका लागि पनि समान छ। यो आपत्ति तपाईँका लागि पनि समान हुन्छ। यो कुरा बुझ्नुहोस् तपाईँले। तपाईँको लागि पनि यो भार रूप भन्न सकिन्छ। यसै युक्तिबाट अन्य सबै जन्तुहरूले पनि केवल पाल्की मात्रै उठाएका छैनन्, पर्वत, रुख, घर, पृथ्वी आदिको भार पनि उठाएका छन्, आफूमाथि थामेका छन्। तपाईँले बोलेको त्यो सबै कुरा के छ? सरासर गलत छ। बुझिराख्नुहोस् हे राजन। कल्पना गर्नुहोस् त, जब प्रकृतिजन्य साधनहरूबाट पुरुष सधैँ भिन्न छ भने कुन ठुलो महान भार मैले सहनु परेको छ। जुन द्रव्यबाट यो पाल्की बनेको छ त्यसैबाट मेरो, तिम्रो, यी सम्पूर्ण प्राणीहरूका शरीरको निर्माण भएको छ, होइन र? अग्नि, पृथ्वी, वायु, जल, आकाश यही पञ्च तत्त्वबाट यो पाल्की बनेको छ, होइन र? हो। यो मेरो शरीर पनि त्यसैबाट बनेको छ, होइन र? हो। तपाईँको शरीर पनि त्यही पञ्चमहाभूतबाट बनेको छ, होइन र? हो नि? तपाईँले यो बुझ्नु भएको छ।
जो सोभिर राजा छन्, सिन्धु सोभिर देशका राजा सोभिर, उनी छक्क परे। ल हेर्नुहोस् है, जड भरतको कुरा सुनेर छक्क परे। ओहो, यस्ता उपदेश त, यस्तो ज्ञान त सत्सङ्ग आदिमा पो पाइन्थ्यो त, होइन को रहेछन् यिनी, कसलाई यो भार बोकाइयो? छक्क पर्दैछन् सोभिर राजा, सुन्दैछन् सोभिर राजा। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, मैले अघि नै भने नि, जड भरत बोल्नु भएन, तर जब बोल्नुभयो त ज्ञानको उदय गराइदिनु भयो। भक्तवत्सल भगवानको जय होस्। जे बोल्नुभयो बोलेर ज्ञानको उदय गराइदिनु भयो। त ज्ञानको उदय हुने व्यक्ति भेट्नुभयो र यो बोल्नुभयो, नभए कहाँ बोल्नुहुन्थ्यो र उहाँ, नजाने जस्तो गर्नुभएको थियो। अब ग माने गणेश पनि पढ्न जान्ने व्यक्तिमा यति ज्ञान कहाँबाट आयो त? यो बुझ्नुपर्ने कुरा छन्। उहाँलाई त जाति स्मरण छ। उहाँले त गण्डकी तटमा तपस्या गरेको हो, उहाँमा यो बल छ, भगवानको कृपा छ। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, उहाँले भनिदिनु भयो जुन द्रव्यबाट म बनेको छु त्यसैबाट पाल्की बनेको छ भनिदिनु भयो। राजा छक्क परेका छन्। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, यी सबैको समान द्रव्यबाट पुष्टि भएको छ। यो सुनेर पाल्कीबाट ओर्लिएर सिन्धु सोभिर देशका राजा, जो सोभिर राजा थिए, हतार हतार ओर्लिए। छक्क परे नि त, होइन यस्तो उपदेश दिने व्यक्ति कोही न कोही पनि हुनुपर्दछ, कोही न कोही महान व्यक्ति हुनुपर्दछ। मैले गल्ती गरेँ होला पक्कै पनि भन्ने लाग्यो उनलाई। प्यारा भक्त भागवतहरू, यो सुनेर राजा पाल्कीबाट हतार हतार ओर्लिएर चरणमा दण्डवत गरे। तुरुन्त चरणमा दण्डवत गरे र क्षमा मागे त्यो समयमा। त्योभन्दा अगाडि उनले हेरेछन् पाल्कीबाट तल, पहिले त ख्याल गरेका थिएनन्, काँधमा मोटो जनै पनि छ। अरे के हो यो यस्तो? माफी मागे तुरुन्त ओर्लिएर, भने हे भगवान, अब पाल्की छोडेर म माथि कृपा गर्नुहोस्। तपाईँ को हुनुहुन्छ? तपाईँ मनुष्य रूपमा आउनुभएका नारदजी हुनुहुन्छ कि कुनै देवता हुनुहुन्छ कि साक्षात् भगवानले मलाई यो छल गरिराख्नु भएको छ कि? ए मेरो भगवान, हजुर को हुनुहुन्छ? यस्तो ज्ञान त आजसम्म मैले सुन्न त धेरै सुने, तर यस्तो प्रष्ट रूपमा सुनेको थिइनँ। हजुरले त मेरो आँखा खोलिदिनु भएको छ। म त सत्सङ्गमा गइरहेको थिएँ, बाटैमा सत्सङ्ग प्राप्त भएको छ। ल हेर्नुहोस् है, भगवानको कृपा भयो भने त्यो ठाउँसम्म पर्दैन। फाइदा हुनका लागि नि अगाडि नै भइदिन्छ। भगवानको कृपा यदि भयो भने हामी कहीँ पनि लाभ लिन अगाडि बढ्दछौँ भने त्यो लाभ लिने स्थानमा नपुगिकन अगाडि नै भगवानले प्रदान गरिदिनुहुन्छ कि बाबु, तिमीले योभन्दा धेरै अगाडि बढेर किन कष्ट उठाउँछौ? म आफै कष्ट सहेर तिमीलाई फाइदा दिन आएको छु भनेर भगवान भन्नुहुन्छ। तर त्यसका लागि भक्ति चाहियो, श्रद्धा चाहियो, विश्वास चाहियो। पहिले हुन्छ हुँदैन, यो यस्तो पनि हुन्छ उस्तो पनि हुन्छ भन्ने थाल्यो भने कहीँ पनि हुँदैन। केही फाइदा हुनु छ भने अलिकति केही न केही हामीले पनि जिम्मेवारी वहन गर्नुपर्दछ, आफू अगाडि बढ्नुपर्दछ, लागि पर्नुपर्दछ, रिस्क उठाउनु पर्यो नि। त्यत्तिकै चुप लागेर धम्म बसेर कहीँबाट फाइदा हुन्छ, कहीँबाट पनि फाइदा हुँदैन। त्यसैले त भन्नुभयो कर्मणि अधिकारस्ते, कर्म गर कर्म गर कर्म गर। कर्म गर्दैनौ भने तिमीले कुनै पनि फल प्राप्त गर्न सक्दैनौ। न तिमीले धर्म कमाउन सक्दछौ, न तिमीले धन कमाउन सक्दछौ। धर्मार्थ तिमीले केही न केही कर्म गर्नुपर्दछ। धर्म धनार्थ तिमीले के गर्नुपर्दछ? कर्म गर्नुपर्दछ। मोक्ष प्राप्तिका लागि पनि कर्म गर्नुपर्दछ। त्यतिकै प्राप्त हामीले वैकुण्ठलाई कहाँ सजिलै प्राप्त गर्न सकिन्छ? कर्म गर्नु पर्यो। भगवानको नाम जप्नका लागि पनि त मुखले कर्म गरेको हुन्छ, मन लागेको हुन्छ, भगवानको सेवामा हाम्रो हात लागेको हुन्छ, कहीँ दर्शन गर्न जान्छौँ मन्दिरमा हाम्रो खुट्टाको प्रयोग भएको हुन्छ। त्यसैले हामीले फाइदा लिनु छ भने अलिकति भए पनि कर्म गर्नुपर्दछ। प्यारो भक्त भागवतहरू, ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब सौवीर राजा छक्क परेका छन्। प्यारो भक्त भागवतहरू, हतार हतार उनी त ओर्लिए, हतार हतार ओर्ली क्षमा मागे, चरणमा परे, कृपा गर्नुहोस्, हजुर को हुनुहुन्छ? मलाई चिनाउनुहोस् प्रभु भनेर
लम्पसार परे। म तपाईँको मुखबाट केही सुन्न चाहन्छु। अब यति ज्ञान हजुरमा छ भने यो यति मात्रैले मैले पुरै बुझेँ कि हजुरमा पक्कै केही न केही ज्ञान छ, त्यो ज्ञान मलाई दिनुहोस्। किनभने सुनेर मुक्ति हुन्छ, ज्ञान आर्जन गरेर मुक्ति भइन्छ, भगवानको कृपा हुन्छ। त आज म जहिले सत्सङ्गमा जाने मान्छेमा यति साह्रो अभिमान आयो, तर हजुरमा यो अभिमान छैन। सरक्क आउनुभयो, काँधमा यति मोटो जनै छ, आउनुभयो थपक्क पाल्की बोक्नुभयो। हजुर यति बडो ज्ञानी हुनुहुन्छ, तर ममा यति ज्ञान छ भनेर घमण्ड गर्नु भएन, तुरन्त आउनुभयो, पाल्की बोक्नुभयो। यहाँबाट हामीले के बुझ्नु पर्दछ? हामी जतिसुकै विद्वान भए तापनि, ज्ञानी भए तापनि धेरै बकबक हामीले गर्नु हुँदैन। हामीले सही चाहिँदो मात्र बोल्नु पर्दछ। सही कुराको सही ठाउँमा प्रयोग गरेर अगाडि बढ्यो भने हाम्रो कल्याण हुन्छ। जय बोलौँ भगवान श्री हरिनारायणको जय होस्। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, त क्षमा मागे मलाई कृपा गर्नुहोस्। म तपाईँको मुखबाट केही सुन्न चाहन्छु, मलाई उपदेश दिनुहोस्। साथै तपाईँ को हुनुहुन्छ त्यो पनि भन्नुहोस्। को हुनुहुन्छ हजुर, के को लागि अथवा कुन कारणले तपाईँ यहाँ आउनुभयो र मेरो पाल्की बोक्नु भएको छ, हजुरले बताउनु पर्यो। लौ न बताउनुहोस्। यसरी प्रश्न गरिसकेपछि अगाडि गएर ब्राह्मण भनेका को? भरत, जड भरत भन्नुहुन्छ श्रूयतां कोहमित्येतद् वक्तुं नैव च शक्यते उपभोग निमित्तं च सर्वत्रागमन क्रिया। त जड भरतले यहाँनिर भन्नु, हे राजन सुन्नुहोस्, म अमुक हुँ भन्ने कुरो बताउन सक्दिनँ। म यो हुँ, मेरो नाम यो हो, म यो जातिको हुँ, म यस्तो हुँ भनेर म बताउन सक्दिनँ। कतै पनि आउने जाने क्रिया कर्मफलको उपयोग गर्नका लागि नै हुन्छ। हामीले जस्तो कर्म गरेका छौँ त्यसको फल भोग्नका लागि नै यो पृथ्वीमा आउने हो। राम्रो कर्म गरेका छौँ भने राम्रो फल भोग्छौँ, नराम्रो कर्म गरेका छौँ भने नराम्रो फल भोग्छौँ, होइन? हो नि त? ल हेर्नुहोस् है, यस्तो प्रकारको कुरा रहेको छ। यही भनिदिनु भयो उहाँले। यो पृथ्वी लोकमा किन आइन्छ? आफ्नो कर्मको फल भोग्नका लागि आइन्छ। त्यसका लागि हामीले अलिक प्रयास गर्नुपर्छ। कतै पनि आउने जाने क्रिया कर्मफलको उपयोग गर्नका लागि नै हो भनेर भनिदिनु। सुख दुःखको उपयोग नै विभिन्न देश अथवा शरीर आदिलाई प्राप्त गराउने हुन्छ, यसरी बताइएको छ। देश अथवा शरीर आदिलाई प्राप्त गराउनका लागि दुःख गर्नु पर्यो। धर्म र अधर्म जनित सुख दुःखलाई भोग्नको लागि नै जीव नाना प्रकारको देश वा शरीर आदिमा प्राप्त हुन्छ। कुनै पनि ठाउँमा, कुनै पनि स्थानमा व्यक्ति किन प्रकट हुन्छ, किन त्यहाँ जन्म लिन्छ उसले भन्दा उसले त्यही कर्मको फल प्राप्त गर्नका लागि होइन र? हो नि त प्यारो भक्त भागवत। त यहाँ भरतजीले यही कुरा भन्नुभयो। तब राजाले, सौवीर राजाले यहाँनिर अगाडि गएर भन्दछन्, योस्ति सोहमिति ब्रह्म कथं वक्तुं न शक्यते आत्मन्येष न दोषाय शब्दोहमिति यो द्विज। हे ब्राह्मण देवता, जे छ त्यसलाई म हुँ भनेर किन बताउन सकिँदैन? जे छ त्यो त आँखाले अगाडि देखिएको छ, त्यो सत्य होइन र भने त्यसलाई किन बताउन सकिँदैन? म हुँ भन्न किन सकिँदैन? हे द्विजवर, आत्माको लागि अहम शब्दको प्रयोग त दोष रहित नै हुन्छ, होइन र? दोष रहित होइन र? किन बताउन सकिँदैन? यो कारण के हो त? ल बताउनु पर्यो। त अगाडि गएर जड भरतले यहाँनिर भनिदिनुहुन्छ, शब्दोहमिति दोषाय नात्मन्येय तथैव तत् अनात्मन्यात्मविज्ञानं शब्दो वा भ्रान्ति लक्षण। हे राजन, आत्माको लागि अहम शब्दको प्रयोग दोष रहित नै हुन्छ भनेर भनिदिनु भयो। भरतजीले यहाँनिर के भन्नुभयो? आत्माको लागि अहम, जो अहम भनेको म, जो शब्दको प्रयोग दोष रहित नै हुन्छ। तर बुझ्नुपर्छ, अनात्मामा आत्मत्वको बोध गराउने अहम शब्द त दोषावह नै हुन्छ, यसरी बताइएको छ। अथवा जहाँ कुनै पनि शब्द भ्रमपूर्ण अर्थलाई लक्षित गर्दछ भने त्यसको प्रयोग दोषयुक्त नै मानिन्छ। भ्रमपूर्ण कुनै पनि शब्द
हुन्छ, त्यसको अर्थ चाहिँ भ्रमपूर्ण लाग्दछ। त्यस्तो चाहिँ शब्दको प्रयोग गरिएको छ भने त्यो दोषयुक्त हुन्छ। त्यो शब्दको प्रयोग नगर्नु नि, अरू गर्दा भइगयो। जब सम्पूर्ण शरीरमा एउटै आत्माको स्थिति छ भने तिमी को र म को हुँ, यी सबै कुरा व्यर्थ हुन्। हे राजन, तपाईँ राजा, यो पाल्की हामीहरू सधैँ बोक्ने डोले, यी अगाडि हिँडेका सिपाही, यो लोक तपाईँको अधीनमा छ भनिएको छ। तर सुन्नुहोस् है, त्यो सत्य होइन। हे राजन, तपाईँ राजा हुनुहुन्छ, तपाईँ राजाको अधीनमा तपाईँका यी सैनिकहरू छन् भनेर बताइएको छ। अथवा वास्तवमा हेर्दा त्यस्तै देखिन्छ नि त बाहिरबाट हेर्दा, होइन? तर यो सबै स्वप्न समान छ। स्वप्न जस्तै सत्य तपाईँले मान्नु होला, यथार्थको सत्य होइन। हामीहरू सबै बोक्ने डोले, यी अगाडि हजुरका सिपाही तपाईँको भनेर भन्नु यो सत्य होइन। यसको मतलब रुखबाट काष्ठ हुन्छ, काठबाट पाल्की बन्दछ, त्यसमाथि तपाईँ बस्नु भएको छ। हे सौवीर नरेश, भन्नुहोस् त यस रुख र काठको नाम के भयो? अब ल भन्नुहोस्, अब भन्नुहोस्, यस रुख र काठको नाम के भयो? कुनै पनि चेतनशील मनुष्यले महाराज रुख अथवा काठमाथि चढेका छन् भन्दैन। के भन्छ? सबै तपाईँलाई पाल्कीमाथि नै बसेको भन्दछ। सबैले त्यही भन्छन्, रुख अथवा काठमाथि चढेको छ भनेर भन्छन् त तपाईँलाई। यो रुखबाट काठ बनेको छ, काठबाट पाल्की बनेको छ। सुन्नुहोस् है, अब अरू देख्ने व्यक्तिले के यो रुख अथवा काठमाथि बसेका छन् यी राजा भनेर भन्दैन? भन्छन्? भन्दैन। हे नृपश्रेष्ठ, रचना कलाद्वारा एक विशेष आकारमा परिणत भएका काठहरूको समूह नै त पाल्की हो नि, होइन र? काठको समूह मिलाएर यो पाल्की बनिन्छ। यसलाई चिरेर रन्डा लगाएर विभिन्न तरिकाले यो पाल्की बनाउनु पर्यो। यो के को बनेको छ? त्यही रुखबाट काठ निक्ल्यो, त्यही काठबाट पाल्की बन्यो। यदि तपाईँ यसलाई कुनै वस्तु मान्नुहुन्छ भने यसबाट काठहरूलाई अलग गरेर पाल्की नामको कुनै चिज खोज्नुहोस् त। यो गर्नुहोस्। अब तपाईँ अब यो पाल्कीको एक एकवटा काठ निकाल्नुहोस्। पहिले सबैलाई छुट्याउँ, अनि बाहिर राखौँ, अनि तपाईँले पाल्की मलाई देखाउनुहोस्। यो पुरुष, यो स्त्री, यो गाई, यो घोडा, यो हात्ती, यो चरा, यो वृक्ष हो। यस प्रकार कर्मजनित भिन्न भिन्न शरीरमा व्यक्तिहरूले नाना प्रकारका नाम लिएका छन्। त्यसरी तपाईँले बुझ्नु होला। त्यसरी बुझ्नुहोस् तपाईँ। यी संज्ञाहरूलाई लोककल्पित नै सम्झनु पर्दछ। जिह्वाले अहमको उच्चारण गर्दछ। दाँत, ओठ, तालु र कण्ठ आदि पनि त्यसकै उच्चारण गर्दछ। तर यो अहम पदको वाच्यार्थ होइन, किनकि यी सबै नै शब्द उच्चारणको साधन मात्र हो। यसरी बुझ्नु पर्यो तपाईँले। कुन कारण वा उक्तिबाट जिब्रोले बोलेको बाणी नै अहम हो। यद्यपि जिब्रोले यही भन्दछ, तथापि यदि म बाणी होइन यस्तो भने यो कदापि मिथ्या होइन। फेरि हे राजन, यो कुरा पनि बुझ्नु पर्दछ। मस्तक र गुदा आदिको रूपमा जुन शरीर छ त्यो आत्माबाट सधैँ भिन्न छ। यो कुरा तपाईँले बुझ्नुहोस्। आत्मा र शरीर सधैँ भिन्न छ। अब तपाईँ केलाई म मान्नुहुन्छ? यो शरीरलाई म मान्नुहुन्छ कि आत्मालाई म मान्नुहुन्छ? यस्तो अवस्थामा म कुन अवयवको लागि अहम संज्ञाको प्रयोग गरौँ? हे भूपाल शिरोमणि, यदि मेरो आत्माबाट भिन्न कुनै पनि आफ्नो छुट्टै सत्ता राख्दछ भने, मेरो आत्माबाट भिन्न कुनै पनि सत्ता राख्दछ भने यो म हुँ, यो अर्को हो पनि भन्न सकिन्छ नि, होइन? सकिन्छ। वास्तवमा पर्वत, पशु, रुख आदिको भेद सत्य छैन। यसरी बुझ्नु पर्यो। आँखाले हेर्दा देखिन्छ, तर भोलि यी सबै विलीन भएर जान्छन्। हामी पनि विलीन भएर जान्छौँ। शरीरको दृष्टिबाट यो जे जति भेद प्रतीत भइरहेको छ त्यो सबै नै कर्मजन्य छ। यसरी बुझ्नु पर्यो। संसारमा जसलाई
राजा वा राजसेवक भनिन्छ त्यो र अरू पनि यस प्रकारका जति पनि संज्ञाहरू छन् ती कुनै पनि निर्विकार सत्य छैनन् भनेर यसरी बताइएको छ। हे भोपाल, तपाईँ सम्पूर्ण लोकका राजा हुनुहुन्छ। आफ्ना पिताका लागि पुत्र हुनुहुन्छ, तपाईँ शत्रुका लागि तपाईँ शत्रु नै हुनुहुन्छ। त्यो कुरा बुझिराख्नुहोस्। धर्मपत्नीका लागि तपाईँ पति हुनुहुन्छ, पुत्रका लागि तपाईँ के हुनुहुन्छ? पिता हुनुहुन्छ। यति नामहरू भए पनि म तपाईँलाई के भनेर बोलाऊँ? अब तपाईँको नाम त यत्रा छन्, आफै विचार गर्नुहोस् है। पिता पनि होला, पुत्र पनि होला, काका होला, भाइ होला, भतिजो, हैन? पिताजी, श्रीमान, दाजु, अथवा कसैको जेठान, कसैको सालो। अब तपाईँलाई मैले के नामले बोलाऊँ? हे पृथ्वीनाथ, नामहरू धेरै छन्। के यो शिर तपाईँ हो त? तपाईँको यो टाउको छ नि शिर, यो तपाईँ हो? विचार गर्नुहोस्, हो कि होइन? पहिले तपाईँ भन्नुहोस्। यो शिर अब मेरो त भन्नु मिलेन, तपाईँ हो कि होइन त्यो भन्नुहोस् मलाई। तर शिर तपाईँको हो भने पेट पनि त तपाईँकै हो नि, होइन र? यो शिर तपाईँ हो कि होइन त्यो भन्नुहोस्। र तपाईँको शिर हो भने पेट पनि तपाईँको हो। अब त्यस पछाडि यी गोडा अङ्गहरूमध्ये तपाईँ के हुनुहुन्छ? ल त्यो बताउनुहोस् मलाई। होइन भने यी सबै तपाईँका हुन् कि होइनन् कि, अथवा के हो? हे महाराज, यी समस्त अवयवबाट तपाईँ भिन्न हुनुहुन्छ, अथवा यिनीहरूबाट अलग रहेर राम्रोसँग वास्तवमा म को हुँ भन्ने विचार गर्नुहोस्। पहिले आफूले आफैलाई सोध्नुहोस्, म को हुँ? किन म यहाँ आएँ? यो संसारमा किन आएँ? यसको बारेमा तपाईँले पहिले बुझ्नुहोस्, खोजी गर्नुहोस्, जान्ने प्रयत्न गर्नुहोस्। यसरी भरतजीले भनिदिनु भयो। त यस्तो सुनेर राजा ती भगत स्वरूप अवधूत ब्राह्मणसँग भन्न लागे। अब त्यो समयमा यहाँनिर राजाले सोध्न लागे। अब के सोध्दछन् त? कस्तो सोध्दछन् त? के हुन्छ त? त्यो भोलिको प्रसङ्गमा हामीले श्रवण गर्नेछौँ। जय बोलौँ भगवान् श्री हरिनारायणको।